अनि योहन्ना 14 अध्याय को खण्डमा चाहिँ हामी नयाँ सम्बन्ध को अपरिहार्य सहायक भन्ने शीर्षकमा चाहिँ हामीले हेर्न लागिरहेका छौँ। नयाँ सम्बन्धको अपरिहार्य सहायक, अपरिहार्य भन्नाले चाहिँ कामका निम्ति अत्यावश्यक, अनिवार्य पनि भन्न सकिन्छ। अनि हाम्रो विश्वासी जीवनमा एक सहायक हुनुहुन्छ, उहाँ अपरिहार्य हुनुहुन्छ, उहाँ अत्यावश्यक हुनुहुन्छ, अनिवार्य हुनुहुन्छ, तर उहाँलाई धेरै बेवास्ता गरिन्छ। सबभन्दा बेवास्ता गरिएको सहायकको बारेमा प्रभु येशूले धेरै भन्नुभयो। अनि आज पनि म तपाईँहरूलाई चाहिँ जुन सहायक जसलाई शान्तिदाता पाराक्लितोस भन्ने शब्द प्रयोग गरिएको छ, जसको अर्थ चाहिँ सहायक हुन्छ, उहाँ चाहिँ हाम्रो परमेश्वरसितको हाम्रो यो सम्बन्ध, विश्वासीको जुन सम्बन्ध छ, विशेष सम्बन्ध, यो नयाँ सम्बन्धलाई चाहिँ कार्यकारी बनाउने र त्यो सम्बन्ध चाहिँ प्रभावकारी बनाउने नै यो अपरिहार्य सहायकद्वारा हो। अनि हामीले यो ध्यान दिएको चाहनुहुन्छ, परमेश्वरले, पिताले चाहनुहुन्छ, परमेश्वर पुत्रले चाहनुहुन्छ, अनि पवित्र आत्मा जो हाम्रो सहायक हुनुहुन्छ उहाँले चाहनुहुन्छ। योहन्ना 14 अध्यायको 19-21 हामी पढ्नेछौँ। योहन्ना 14 को 19 माफ गर्नुहोस्, म चाहिँ 14 सुरु गर्नेछु, योहन्ना 14 16 प्रभु येशूले यो भन्नुभयो, अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरू भित्र हुनुहुनेछ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु, अझै केही समय छ अनि संसारले मलाई फेरि देख्दैन, तर तिमीहरूले मलाई देख्छौ, म जिउँछु, यसकारण तिमीहरू पनि जिउनेछौ। त्यस दिन तिमीहरूले म मेरा पितामा छु अनि तिमीहरू ममा र म तिमीहरूमा छु भनी जान्नेछौ। जससँग मेरा आज्ञाहरू छन् र तिनलाई पालन गर्दछ उही मलाई प्रेम गर्ने हो, अनि जसले मलाई प्रेम गर्दछ ऊ मेरा पिताद्वारा प्रेम गरिनेछ, अनि म उसलाई प्रेम गर्नेछु र आफैलाई उस कहाँ प्रकट गर्नेछु। अनि मुख्य खण्ड यो हो, तर म यसपछिको केही पदहरू पनि पढ्न चाहन्छु अहिले, अनि अझ सहायता हुन्छ यद्यपि त्यसमा नै म धेरै समय बिताउने छैन। यति भनेपछि एकजना, 11 एकजना चेला, 22 पद, यहुदाले, जो इस्करियोती होइन, उहाँलाई भने, प्रभु के भएको छ र तपाईँले आफैलाई हामी कहाँ प्रकट गर्नुहुनेछ, तर संसार कहाँ होइन। येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ। अनि त्यसपछिको शब्दहरूलाई ख्याल गर्नुहोला, अनि हामी उस कहाँ आउने छौँ र हाम्रो वासस्थान उसँग बनाउने छौँ। जसले मलाई प्रेम गर्दैन त्यसले मेरा वचनहरू पालन गर्दैन, अनि जुन वचनहरू तिमीहरू सुन्छौ त्यो मेरो होइन तर पिताको हो जसले मलाई पठाउनु भयो। तिमीहरूको साथमा रहँदैखेरि यी कुराहरू मैले तिमीहरूलाई भनेको छु। 26 पद, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ,
उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनु हुनेछ अनि जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ। कि यो अपरिहार्य सहायकको विषयमा चाहिँ तिनवटा बुदाहरू छन्। किन अपरिहार्य भन्ने विषयमा नम्बर एक चाहिँ नयाँ सम्बन्धभित्र ल्याउन अपरिहार्य। दोस्रो चाहिँ नयाँ सम्बन्धको अभ्यास गर्न अपरिहार्य। अनि तेस्रो चाहिँ नयाँ सम्बन्धमा आनन्दित हुन अपरिहार्य। अपरिहार्य भनेको चाहिँ अघि भनेको थिएँ कामका निम्ति अत्यावश्यक अनिवार्य, उहाँ नभइकन यो हुँदै हुँदैन, उहाँ नै चाहिन्छ। अनि प्रत्येक नयाँ जन्म पाएको क्रिस्चियनको लागि यो शिक्षा चाहिँ एकदम महत्त्वपूर्ण हुनुपर्छ। सन्दर्भ प्रभु येशु ख्रिस्ट क्रुसमा जानुभन्दा अघिल्लो रातको कुरा हो। उहाँ एघारजनासित हुनुहुन्छ, अन्तिम भोज खाइसक्नु भएको छ, प्रभु भोजलाई स्थापना गर्नुभएको छ। उहाँले यूहन्ना 13 अध्यायदेखि लिएर 17 अध्यायसम्म धेरै कुराहरू सिकाउनु भएको छ। यो चाहिँ यरुसलेमको एउटा कुनै विश्वासीको घरको माथिल्लो कोठामा चाहिँ यी शब्दहरू बोलिएको हुनाले यो माथिल्लो कोठाको बातचित अथवा अप्पर रुम डिस्कोर्स भन्ने गरिन्छ। यसमा चाहिँ प्रभु येशु ख्रिस्टको आगमनले ल्याएको यो नयाँ प्रबन्ध को शिक्षाहरू चाहिँ भरिएका छन् यो बातचितमा। नयाँ नियमको एउटा विश्वासीको परमेश्वरसितको सम्बन्ध चाहिँ पुरानो नियममा भएको विश्वासीको परमेश्वरसितको सम्बन्धभन्दा उच्च छ। यूहन्ना 14:16 हामीलाई प्रभुले भन्नुभयो, त्यहाँ चेलाहरूलाई भन्नुभयो, अनि म पितालाई प्रार्थना गर्नेछु अथवा माग्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरू सँगै रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ। अनि त्यसपछि 17 पदमा अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ किनकि उहाँ तिमीहरू सित रहनुहुन्छ वर्तमान काल त्यो बेला र तिमीहरू भित्र हुनुहुनेछ त्यो बेला भविष्यकाल। हरेक विश्वासी भित्र चाहिँ पवित्र आत्मा यो अपरिहार्य सहायक चाहिँ बास गर्न आउनुभएको छ। परमेश्वर प्रभु भएर उसभित्र रहेर उसको जीवनलाई चाहिँ परमेश्वरको योजना मुताबिक सञ्चालन गर्न आउनुभएको छ, प्रभु हुन आउनुभएको छ। यो सहायक जब आउनुभयो त्यहाँ पिता र पुत्र पनि आउनुभएको छ किनभने परमेश्वर त्रिएक हुनुहुन्छ। अनि यो चाहिँ कल्वरी क्रुसमा प्रभु येशूको मृत्यु भएपछि मात्र यस्तो खालको बन्दोबस्त र प्रबन्ध चाहिँ सम्भव भयो। यूहन्ना 16:7 हामीले अस्ति हेरेका थियौँ, यूहन्ना 16:7 तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, प्रभु येशूले भन्नुभयो, म गएकोमा नै तिमीहरूलाई फाइदा छ किनभने म गइनँ भने शान्तिदाता यो सहायक जो अपरिहार्य हुनुहुन्छ यो शान्तिदाता तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाउनेछु। प्रभु येशू
क्रुसमा जान लागिरहनु भएको थियो, म जानु पर्छ क्रुसमा, जिहानमा, पिताको दाहिने हातमा, अनि त्यसपछि म शान्तिदातालाई पठाउन सक्छु। अनि यसरी म गएर शान्तिदाता आउनु नै तिमीहरूलाई फाइदा छ। अनि त्यो शब्द पनि हामीले हेरेका थियौँ। जब प्रभु येशू यो संसारमा चेलाहरूसँग हुनुहुन्थ्यो, त्यहाँ परमेश्वर नै मानव शरीरमा उनीहरूसित हुनुहुन्थ्यो, उनीहरूसित हुनुहुन्थ्यो, परमेश्वर नै उनीहरूसित हुनुहुन्थ्यो, तर एउटा मानव शरीरमा हुनुहुन्थ्यो। अनि त्यो राम्रो थियो, अति असल थियो। तर परमेश्वरलाई चाहिँ उनीहरूसित मात्र होइन, अब उनीहरूभित्र हुनु चाहिँ त्यो झन् असल थियो भन्ने हुनुहुन्छ। यो परमेश्वरको योजना हो। परमेश्वरले यो हामीले जानेको, हामीले अभ्यास गरेको र यो नयाँ सम्बन्धको सबै उपलब्धिहरू चाहिँ हामीले चाहिँ अनुभव गरेको, त्यसमा हामी आनन्दित भएको चाहिँ उहाँ चाहनुहुन्छ। त्यसैले पहिलो बुदाबा हेर्नेछौँ, नयाँ सम्बन्धको अपरिहार्य सहायकको सवालमा चाहिँ उहाँ चाहिँ हामीलाई नयाँ सम्बन्धभित्र ल्याउने यो सहायक हुनुहुन्छ। अनि त्यसैले यो हामीलाई यो नयाँ सम्बन्धभित्र ल्याउनलाई नै उहाँ अपरिहार्य हुनुहुन्छ। यो चाहिँ 19 पदबाट अब हामी हेर्न थाल्नेछौँ। अब यूहन्ना 14:19 प्रभु येशूले भर्खर 16-17 पदमा चाहिँ म प्रार्थना गर्नेछु अथवा माग्नेछु अनि शान्तिदाता पठाउनुहुनेछ, अनि तिमीहरूभित्र हुनुहुनेछ, सधैँभरि हुनुहुनेछ, म तिमीहरूलाई टुरा छोड्ने छैन। यसको माने चाहिँ जब उहाँ आउनुहुन्छ म पनि आउँछु, पिता पनि आउनुहुन्छ, हामी बास गर्नेछौँ। 23 पदमा हाम्रो वासस्थान उसँग बनाउनेछौँ, 23 पदको अन्तिम शब्दमा। अनि त्यो कुरा पनि यहाँ भन्न लागिरहनु भएको छ, तर अहिले चाहिँ हामी 19 पदबाट हेर्नेछौँ, पढौँ। अझै केही समय छ अनि संसारले मलाई फेरि देख्दैन, तर तिमीहरूले मलाई देख्छौ, म जिउँछु, यसकारण तिमीहरू पनि जिउने छौ। अझै केही समय भन्नुभयो यहाँ प्रभु येशूले। अक्षरशः चाहिँ केही घन्टाहरू मात्र बाँकी थियो, केही थोरै घडीहरू मात्र बाँकी थियो, अनि उहाँ चाहिँ अब क्रुसमा टाँगिनेवाला हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ सिहानमा गाडिनेवाला हुनुहुन्थ्यो, अनि संसारले हेर्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ नासरतको येशू सकियो। उनीहरूको दृष्टिमा चाहिँ अब नासरतको येशूलाई हामीले चाहिँ हटायौँ, सकियो, मर्यो, सकियो। संसारले मलाई फेरि देख्दैन प्रभु येशूले भन्नुभयो। तर के ख्रिस्ट मृत्युबाट बौरी उठ्नु भएन र? के उहाँ मरेको मरै रहनु भयो त? होइन, उहाँ बौरेर उठ्नुभयो, निश्चय पनि बौरेर उठ्नुभयो। यसका अचूक प्रमाणहरू उहाँले 40 दिनसम्म आफ्नो चेलाहरूलाई देखाउनु भयो। अनि इतिहासको अकाट्य घटना हो कि येशू ख्रिस्ट मरेकाहरूबाट बौरी उठ्नुभएको छ, जीवित हुनुहुन्छ। क्रिस्चियन विश्वासको जग नै यही हो। यदि ख्रिस्ट मरेर बौरी उठ्नुभएको होइन भने हाम्रो विश्वास व्यर्थमा छ, अनि क्रिस्चियन विश्वास आफै आफ ढल्छ। मुख्य क्रिस्चियन विश्वासको जग खाँबो नै ख्रिस्टको बौरी उठाइ हो। तर के भने उहाँ चाहिँ संसार कहाँ देखा पर्नु भएन उहाँ बौरी उठ्नु भएपछि। उहाँले भन्नुभयो अझै केही समय छ अनि संसारले मलाई फेरि देख्दैन। हो, उहाँ संसार कहाँ देखा पर्नु भएन, उहाँ केवल उहाँका आफ्ना चेलाहरू विश्वासीहरूका मात्र देखा पर्नुभयो। 500 बढीजनाका एकैपटक पनि देखा पर्नुभयो, उहाँ पटक पटक देखा पर्नुभयो। उहाँ संसारका देखा पर्नु भएन, केवल 2 व्यक्ति चाहिँ जो विश्वास गर्नलाई उनीहरूले त्यो घडीसम्म विश्वास गरेका थिएन, तर विश्वास गर्न उनीहरूलाई चाहिँ
उनीहरू कहाँ प्रभु येशु चाहिँ देखा पर्नु भए, यो चाहिँ अपवाद हो। परमेश्वरले आफ्नो इच्छाअनुसार जे चाहनुहुन्छ गर्नुहुन्छ। समग्र उहाँ संसारका चाहिँ देखा पर्नु भएन, तर दुईजना विश्वास नगरेका चाहिँ देखा पर्नुभयो। एउटा चाहिँ आफ्नै भाइ याकुब कहाँ देखा पर्नुभयो, र अर्को चाहिँ टार्ससका साउल कहाँ देखा पर्नुभयो। अनि उनीहरूले चाहिँ तुरुन्तै विश्वास गरे। अनि उहाँले यो जानेर अथवा उहाँको योजनामा चाहिँ, विशेष योजनामा चाहिँ यो गर्नुभएको थियो। तर नत्र भने चाहिँ संसारले उहाँलाई फेरि देख्दैन भनेर जसरी भन्नुभयो, संसारले मलाई फेरि देख्दैन, त्यही नै भयो। अर्थात् संसारले चाहिँ अब चाहिँ देखेर होइन, तर उहाँलाई देख्ने होइन, तर विश्वास गर्न चाहिँ खाँचो छ भन्ने कुरा यहाँ शिक्षा छ। संसारले चाहिँ अब उहाँको बौरी उठाएको गवाही दिने व्यक्तिहरूको गवाहीको आधारमा चाहिँ उनीहरूले विश्वास गर्न आवश्यक छ। धेरै व्यक्तिहरू भेटेको छु जसले भन्छ, ल येशु जिउँदो हुनुभएको छ भनेर तपाईँ भन्नुहुन्छ मलाई, हुन्छ कहाँ हुनुहुन्छ त उहाँ, म पनि उहाँलाई देख्न पाएँ भने म पनि विश्वास गर्छु। उनीहरूले चाहिँ खास विश्वास गर्न चाहेर त्यो भनेको होइन, उनीहरूले बहाना बनाएको हुन्। प्रभु येशूले आफ्नो चेलाहरूसँग बौरी उठेपछि भेट्नु हुँदाखेरि चाहिँ एकजना चेला पनि त्यस्तै थिए, थोमाले, जबसम्म मैले आफ्नो औँलाहरू उहाँको हातको प्वालहरूमा राख्दिनँ, अनि जबसम्म मेरो हात उहाँको कोखामा भएको प्वालमा म छिराउँदिनँ, तबसम्म म विश्वास गर्ने छैन। अनि त्यसको एक हप्तापछि प्रभु येशू फेरि त्यो 40 दिनको अवधिमा फेरि देखा पर्नुभएको थियो, अनि थोमाले विश्वास गर्यो। तर प्रभु येशूले भन्नुभयो, थोमा तिमीले त मलाई विश्वास गर के अरे देखेर विश्वास गर्यौ, तर नदेखेर पनि विश्वास गर्नेहरू धन्य हुन्। अनि अहिलेको प्रबन्धमा चाहिँ सुसमाचारको प्रचारद्वारा, जस्तो अघि दीपक भाइले प्रचार गर्नुभयो सुसमाचार, त्यो सुसमाचार सुनेर नै संसारले, मान्छेले विश्वास गर्न जिम्मेवार ठहराउनु भएको छ। अनि थुप्रैले गरेको छन्, मैले गरेको छु, मैले देखेर होइन तर उहाँको सुसमाचार सुनेर, उहाँको बौरी उठाएको गवाही, अकाट्य प्रमाण, यो गवाही सुनेर, परमेश्वरको प्रेमको बारेमा सुनेर, मेरो पापबाट पश्चाताप गरेर मैले विश्वास गरेको छु। संसारलाई त्यसैले एउटै मात्र चिन्ह दिनुभएको छ, हामीलाई चिन्ह देखाउनुहोस् भन्नेहरूलाई चाहिँ एउटा चिन्ह दिनुभएको छ, त्यो चाहिँ योना भविष्यवक्ताको चिन्ह हो, भनेको चाहिँ बौरी उठाएको चिन्ह हो। जसरी 3 दिन 3 रात योना भविष्यवक्ता माछाको पेटमा रहे, त्यसरी नै मानिसका पुत्र पनि 3 दिन 3 रात पृथ्वीको पेटमा हुनुहुनेछ भनेर भन्नुभएको माने चाहिँ उहाँ बौरी उठ्नु भएको प्रचारबाट नै मानिसहरूले विश्वास गर्नुपर्छ। त्यसैले प्रश्न, के संसारले आज येशू ख्रीष्टलाई देख्न सक्छ त? सक्दैन एकातिर, तर अर्कोतिर सक्छ। अब सक्दैन भनेर त भर्खर भने, अब कसरी सक्छ पढ्दै जाउँ। यहोन्ना 14 अध्यायको हामी 19 पद हेर्दैछौँ। अझै केही समय छ अनि संसारले मलाई फेरि देख्दैन, तर तिमीहरूले मलाई देख्छौ। प्रभु येशू बौरी उठ्नु भएपछि देखे ती चेलाहरूले, म अनि त्यसपछि उहाँले भन्नुहुन्छ, म जिउँछु, मरेको बाट म बौरेर उठेको छु, उठेको हुन्छु, म जिउँछु, यस कारण तिमीहरू पनि के हुनेछौ, जिउनेछौ। सोच्नुहोस् त, म जिउँछु यसकारण तिमीहरू पनि जिउनेछौ, अथवा म जिएकोले तिमीहरू जिउनेछौ। यसबाट प्रभु येशूले सिकाउँदै हुनुहुन्छ कि संसारले उहाँलाई देख्दैन, तर संसारले प्रभु येशूलाई उहाँको चेलाहरूमा जिइरहनु भएको देख्न आवश्यक छ। सुसमाचारको गवाही भनेको यो हो, शब्दहरू मात्र होइन, कि विश्वासीहरूमा प्रभु येशू जिइरहेको
देखिएको चाहनुहुन्छ। खाली शब्दहरू मात्र चाहिएको भए त परमेश्वरले आकाशमा उहाँले लेखिदिन सक्नुहुन्थ्यो, सारा संसारको आँखा माथि फर्किने थियो नि, योना तिनको स्वर त्यहाँ उडिरहेको देख्न सक्थ्यो, उहाँले सकिहाल्नुहुन्थ्यो नि। उहाँले सृष्टिको ठाउँ ठाउँमा यी पदहरू झुन्ड्याइदिन सक्नुहुन्थ्यो, जे पनि गर्न सक्नुहुन्थ्यो, तर उहाँको तरिका त्यो होइन। उहाँको तरिका चाहिँ के हो भने, म जिउँछु यस कारण तिमीहरू जिउने छौ। सुसमाचारको गवाही भन्नु भनेको यो हो प्रियहरू हो। अनि यो कसरी सम्भव छ तपाईँ भन्नुहुन्छ, अब हाम्रो काम त यो हो, परमेश्वरको योजना यो हो, तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ, बौरी उठाएको साक्षी हो। कसरी कसरी भने, विश्वासीभित्र यो अपरिहार्य सहायक पवित्र आत्मा द्वारा ख्रीष्ट नै हामीभित्र बास गर्नु भएर हो, त्यही नै हो। अर्थात् जुन योजना परमेश्वरको छ विश्वासीको जीवनमा जे गर्न चाहनुहुन्छ, त्यो योजना चाहिँ साँच्चै नै काम गर्ने, साँच्चै नै प्रभावकारी हुने अथवा कार्यकारी हुन सक्ने गराउने चाहिँ यो सहायकले हो, पवित्र आत्माले हो। अब यो अनन्त जीवन चाहिँ येशु ख्रीष्टले किनिदिनु भएको चाहिँ हो, उहाँको बहुमूल्य रगत बगाएर, तर पवित्र आत्माले हो ख्रीष्टको बौरी उठाएको जीवन चाहिँ विश्वासीभित्र हुलेर, यो अपरिहार्य सहायकको बारेमा यदि हामीले व्यवस्था गर्छौँ भने हामीले उहाँलाई ज्यादै दुखित तुल्याउँछौँ। हामी बच्चै दुधे बच्चा मात्र हुन्छौँ, यदि हामीले सुसमाचारको दुध चाहिँ बुझेका छौँ अनि त्यसैद्वारा हामी क्रिश्चियन जीवन जिउन खोज्छौँ भने, अनि पवित्र आत्मा अपरिहार्य हुनुहुन्छ म यो संसारमा गवाही हुन सक्नका लागि, म जिउँछु त्यसै कारण तिमीहरू जिउनेछौ, यो सत्य त हामीले चाहिँ हामीले जान्न वास्ता गरेनौँ भने चाहिँ हामी दुध खाने बालकै रहिरहन्छौँ, अनि हामी प्रभावकारी साक्षी हुन हामीलाई गाह्रो हुन्छ। अब फेरि विचार गर्नुहोस् यहाँ, म जिउँछु यस कारण तिमीहरू पनि जिउनेछौ। अब सोच्नुहोस्, म जिउँछु यस कारण अथवा किनभने म जिउँछु, म जिएकोले भन्दै हुनुहुन्छ, अनि यसले चाहिँ उहाँको बौरी उठाएलाई इङ्गित गर्दैछ। अनि अब यो भनेको के हो, के प्रभु येशूसँग जीवन थिएन र अनन्त कालमा? अवश्य थियो, उहाँ परमेश्वरको हैसियतले उहाँ अनन्त अनन्त अनन्तदेखि जिउने व्यक्ति हुनुहुन्छ। तर यहाँ म जिउँछु यस कारण तिमीहरू जिउनेछौ भनेको चाहिँ यो उहाँको मृत्युबाट आएको बौरी उठाएको अर्कै जीवन हो, जुन उहाँ मृत्यु हुनुभन्दा अगाडि थिएन वास्तवमा, किन उहाँ मर्नुभएको थिएन, यो अर्कै हो। यो यस्तो जीवन हो जो चाहिँ मरेका पापीहरूलाई दिन मिल्ने जीवन हो। म जिउँछु यो बौरी उठाएको जीवन हो, यस कारण तिमीहरू पनि जिउने छौ। यदि उहाँ हाम्रो लागि क्रुसमा नमर्नु भएको भए, अनि यदि नमर्नु भएको भए उहाँले चाहिँ यो अपरिहार्य सहायक पवित्र आत्मा चाहिँ हामीभित्र अन्तर्वास गर्न चाहिँ पठाउन सक्नुहुन्न थियो। एकचोटि यो कुरा यूहन्ना 7 मसँग हेर्नुहोस् न, यूहन्ना 7:39, यूहन्ना 7:39 प्रभु येशूले यूहन्ना 7:39 यसरी भन्नुभयो, तर यो कुरा जुन 38 र 37 पनि मैले त्यसैले पढ्नुपर्छ, अब 37 अन्तिम दिनमा चाडको मुख्य दिनमा येशु उभिनुभयो र यसो भन्दै कराउनु भयो, कोही तिर्खाउँछ भने ऊ मौका आओस् र पियोस्, अनन्त जीवन मसँग छ भन्दै हुनुहुन्छ।
38 पद, जसले ममाथि विश्वास गर्छ पवित्र शास्त्रले भने अनुसार उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहने छन्। के भनेको यो? के एउटा विश्वासीको हृदयबाट जीवन जिउँदो पानीको नदीहरू निस्कने कुरा गरेको हो र? यो त असम्भव। कहाँ विश्वासीको जीवन, विश्वासी नै जीवनको पानीको मूल त होइन, प्रभु येशु हो, प्रभु येशु। त्यसैले यहाँ चाहिँ जसले ममाथि विश्वास गर्छ, अर्थात् प्रभु येशु को हृदयबाट हो यो जिउँदो पानीका नदीहरू बहने, प्रभु येशुबाट हो। जसरी पुरानो नियममा चाहिँ पवित्र शास्त्रमा जब चट्टानलाई मोसाले हिर्काए, क्रुसको तस्बिर हो त्यो, प्रभु येशु क्रुसमा हिर्काइनु भयो, मोसाले लौरोले चट्टानलाई हिर्काए, प्रस्थान के अरे 17 अध्यायमा, तब चट्टानबाट पानी बगेर निस्कियो, सबैजना तृप्त भए। त्यस्तै प्रभु येशु क्रुसमा हिर्काइनु भयो हाम्रो लागि, अनि उहाँबाट जिउँदो पानी अथवा अनन्त जीवन निस्केर आइरहेको छ, सुसमाचारले यो घोषणा गरिरहेको छ। तर यो कसरी हामीले प्राप्त गर्छौँ? अनि यो के को बारेमा हो? कसरी प्राप्त गर्छौँ त स्पष्टै बताएको छ, जसले ममाथि विश्वास गर्छ। तर 39 पदमा यो जिउँदो पानीको नदीहरूको कुरा चाहिँ यो कसको बारेमा हो भने 39 पदमा हेर्नुहोस् त, तर यो कुरा भनेको प्रभु येशूको हृदयबाट बगी निस्किने जिउँदो पानीका नदीहरू भन्ने कुरा चाहिँ उहाँले, प्रभु येशूले आत्माको विषयमा भन्नुभयो, पवित्र आत्मालाई हामीले पाउने विषयमा भनिरहनु भएको रहेछ। हामीले विश्वास गरेपछि यो नयाँ नियमको युगमा सुसमाचारद्वारा उहाँमाथि विश्वास गर्नेहरूले पाउन लागेका थिए, पाइसकेका थिएनन्, पाउन लागेका थिए। हेर्नुहोस्, त्यो एउटा दिन पर्खनु परेको थियो, पेन्टेकोस्टको दिन पर्खनु परेको थियो, पाउन लागेका थिए। अहिले त हामीले त विश्वास गरेकै दिन हामीले पाउँछौँ, तर त्यो बेलाका चेलाहरूले चाहिँ पाइसकेका थिएनन्, पाउन लागेका थिए। किन? किनकि पवित्र आत्मा अझैसम्म दिनुभएको थिएन, पेन्टेकोस्टको दिनसम्म उनीहरू दिनुभएको थिए, उहाँ दिनुभएको थिएन यो अपरिहार्य सहायक। किन? किनभने येशु अझै महिमित हुनुभएको थिएन, अर्थात् उहाँले आफ्नो काम भ्याउनु भएर पिताले उहाँलाई महिमा दिन बाँकी नै थियो, उहाँ क्रुसमा जान बाँकी थियो, उहाँ गाडिन, बौरी उठ्न अनि स्वर्ग रहनु भएर पिताको दाहिने हातमा बस्न आवश्यक थियो, अनि त्यसपछि मात्र पवित्र आत्मा दिनेवाला हुनुहुन्थ्यो। त्यसैले यो चाहिँ अहिले वर्तमान युगमा यो विशिष्ट सत्यता हो अनि वास्तविकता हो, जुन चाहिँ विगतको प्रबन्धहरूमा अथवा कालखण्ड अथवा समयहरूमा, पुरान नियमको समयहरूमा चाहिँ जानिएको थिएन अनि त्यसको उपलब्ध प्रबन्ध गर्नुभएको थिएन। पत्रुसले चाहिँ यो कुरा प्रचार गरे, एकचोटि प्रेरित 2 अध्यायमा हेर्नुहोस् त, प्रेरित दुई अध्याय अनि मसँग 31-33 पदमा, पेन्टेकोस्टको दिनमा जुन दिन पवित्र आत्मा विश्वासीहरूभित्र आउनुभयो, त्यो दिन पत्रुसले के प्रचार गरे, कस्तो शब्दहरू प्रचार गरे? सुसमाचार प्रचार गरे हो, ख्रीष्टको मृत्यु बौरी उठाइ प्रचार गरे, के को प्रतिज्ञा दिए अनि त्यसपछि विश्वास गर्नेहरूलाई? प्रेरित 2:31-33 हामी पढ्छौँ। अनि उनले यो कुरा पहिले देखेका हुनाले, उनले चाहिँ दाउदको भविष्यवाणीलाई लिएर व्याख्या गर्दैछन्, अनि उनले भनेको दाउदले यो कुरा पहिले देखेका हुनाले ख्रीष्टको बौरी उठाएको सम्बन्धमा उहाँको प्राण अधोलोकमा छोडिएन, न त उहाँको शरीर नै सड्यो भनी भने
उहाँको बोरी उठाएको प्रचार गर्दैछ। यही येशूलाई परमेश्वरले बौराएर उठाउनु भयो, जुन कुराको साक्षी हामी सबै हौ। यसकारण परमेश्वरको दाहिने हातद्वारा उच्च पारिएर र पिताबाट पवित्र आत्माको प्रतिज्ञालाई प्राप्त गरेर उहाँले त्यो खन्याउनु भयो जुन कुरा तपाईँहरूले अहिले देख्दै र सुन्दै हुनुहुन्छ। पवित्र आत्मा आउनु भएर चाहिँ त्यहाँ अलौकिक चिन्हहरू पनि भएका थिए पेन्टेकोस्टको दिनमा। अहिले त्यो दोहोरिने को लागि त होइन, तर सुरुमा पहिलो आगमन पहिलोचोटि पवित्र आत्मा आउनुहुँदाखेरि चाहिँ म आएको छु भन्ने कुराको सङ्केत उहाँले दिनुभयो भने त्यसको कुरा आज भ्यायो भने त्यहाँ पनि हेर्नेछौँ हामी। अनि त्यसपछि यहाँ भन्छन् कि पवित्र आत्मा यसरी दिनु चाहिँ एउटा नयाँ कुरा हो। पत्रुसले यो प्रतिज्ञाको प्रचार गर्दाखेरि चाहिँ यो चाहिँ सुसमाचार क्रुसको सुसमाचारसित एकदम घनिष्ठ सम्बन्ध छ भन्ने कुरा भन्छन्। त्यो कहाँ भन्छन् भने 2:38 तब पत्रुसले तिनीहरूलाई भने, पापहरूको क्षमाका निम्ति पश्चाताप गर्नुहोस्। जसरी अघि दीपक भाइले पनि प्रचार गर्दै हुनुहुन्थ्यो, सुसमाचार प्रचारमा जहिले पनि पश्चाताप गर्नुहोस्, फर्कनुहोस्, मन फर्काउनुहोस्, त्यो मूर्तिहरूबाट पापबाट मन नफर्काइकन मुक्ति पाइँदैन, पापहरूको क्षमा पाइँदैन। त्यसैले पापहरूको क्षमाको निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरू हरेकले येशु ख्रिस्टको नाममा बप्तिस्मा लिनुहोस्। त्यो चाहिँ पछि आउने कुरा हो, पहिला चाहिँ पाप क्षमा पाउने हो विश्वास र पश्चातापले, त्यसपछि म विश्वासी हुँ भनेर बप्तिस्माद्वारा त्यो गवाही दिने हो। अनि त्यसपछि विश्वास गरेकै घडी के हुन्छ, पत्रुसले भन्छन् अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। पश्चाताप गर्ने बित्तिकै तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। विश्वास गरेको घडी नै पाउने हो, पछि पाउने होइन। पत्रुसले यहाँ त्यसरी प्रचार गरे अनि यो अपरिहार्य सहायकमा कति जोड दिएको छ प्रेरितहरूले आफ्नो प्रचारहरूमा। अनि त्यसैले उनीहरूलाई पर्खनु भन्नुभएको थियो, हामीले अस्ति हेऱ्यौँ प्रेरित 1:3-5। अनि एकचोटि त्यहाँ हेरौँ त, सिर्फ 2 पन्ना अगाडि पल्टाउनु पर्छ। प्रेरित 1:3-5, यसैको लागि प्रभु येशु ख्रिस्ट स्वर्ग उचालिएर गइसक्नु भएपछि पनि उनीहरू कुनै प्रचार प्रसार गर्ने काम नगरिकन उनीहरू पर्खिरहनु पर्थ्यो यरुसलेममा। प्रेरित 1:3 उहाँले दुःख भोगिसक्नु भएपछि 40 दिनसम्म तिनीहरूद्वारा देखिनुहुँदै र परमेश्वरको राज्यको विषयमा कुराहरू बताउनुहुँदै अनेकौँ अचूक प्रमाणहरूद्वारा उहाँले आफूलाई तिनीहरूका जीवित देखाउनुभयो। अनि तिनीहरूसँग भेला भएर उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरुसलेम छोडेर नजानु तर पिताको प्रतिज्ञालाई पर्खनु जसको विषयमा तिमीहरूले मबाट सुनेका छौ, किनभने युहन्नाले साँच्चै पानीमा बप्तिस्मा दिए तर अब केही दिनपछि भनेको पेन्टिकोस्टको दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा गरिने छौ। अनि यसको आवश्यकता किन पर्यो, उहाँले भन्नुहुन्छ तिमीहरूलाई मेरो गवाही बनाउन। 8 तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ, अपरिहार्य सहायक आउनुपर्छ, अनि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरुसलेममा सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म जुनसुकै ठाउँमा जस्तो सुकै परिस्थितिमा जसले जे सुकै वर्णन गरून् तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। त्यो साक्षी हुनलाई चाहिँ हामीलाई सहायक चाहिने रहेछ, सामर्थ्य चाहिने रहेछ। अनि कस्तो कसरी साक्षी हुने, कसरी भने परमेश्वरकै जीवन चाहिँ हाम्रो प्राणभित्र उहाँले ल्याइदिनु भएर म जिउँछु यसकारण तिमीहरू जिउनेछौ। यो सामर्थ्य भनेको चाहिँ केवल आश्चर्य कर्महरू चिन्ह चमत्कारहरू गर्ने मात्र भनेको होइन, अवश्य त्यो पनि पवित्र आत्माले दिनुभयो, त्यो अस्थायी थियो, त्यो नै मुख्य होइन रहेछ। यदि त्यो नै मुख्य भएको भए त आजसम्म पनि उहाँले आश्चर्य कर्महरू गर्नलाई प्रेरितहरूकोमा सीमित भएको चिन्हलाई चाहिँ सबैलाई दिनुहुन्थ्यो,
अहिले पनि दिनुहुन्थ्यो, तर त्यो उहाँले आवश्यक देख्नु भएन। खालि सुरुमा मात्र उहाँले त्यो चाहिँ त्यसको विशेष भूमिका थियो, प्रेरितहरूलाई चिनाउन, उहाँको आधिकारिक सन्देश वाहकहरू को हुन्, नयाँ नियम चाहिँ पवित्र आत्माबाट आएको हो भनेर चाहिँ प्रमाणित गर्नलाई थियो। तर हामीसँग नयाँ नियम छ, अब बाइबल पुरा छ, त्यो चिन्हहरू आवश्यक छैन। त्यसैले सामर्थ्य चाहिँ चिन्ह चमत्कारकै लागि मात्र होइन, त्यो धेरै भइसक्यो, त्यो बितिसकेको। यो चाहिँ मानव शरीरमा परमेश्वरको जीवन देखिनलाई हो यो चाहिएको सामर्थ्य। ठिक जसरी प्रभु येशूको मानव शरीरमा चाहिँ पिता देखिनुहुन्थ्यो पवित्र आत्माद्वारा, ठिक त्यसरी नै पुत्र चाहिँ विश्वासीहरूको मानव शरीरमा देखिनु परेको छ। यो चाहिँ पवित्र आत्माको सामर्थ्यले हो, अपरिहार्य सहायक चाहिँ यसको लागि हो। अनि अब त्यसपछि चाहिँ प्रभु येशूको अभिव्यक्तिलाई चाहिँ अब बुझ्न सक्छौँ। यूहन्ना 14 को हामीले 19 हेऱ्यौँ, अब 20 पद अब हामी बुझ्न सक्छौँ। यूहन्ना 14 को 20 प्रभु येशूले भन्नुहुन्छ, त्यस दिन तिमीहरूले म मेरा पितामा छु अनि तिमीहरू ममा र म तिमीहरूमा छु भनी जान्नेछौ। ज्यादै गहकिला शब्दहरू प्रियहरू हो, यो पढ्दा हामीले चाहिँ रोकेर सोच्नुपर्छ, प्रभु तपाईँ के भन्दै हुनुहुन्छ यहाँ। त्यस दिन तिमीहरूले म मेरा पितामा छु अनि तिमीहरू ममा र म तिमीहरूमा छु भनी जान्नेछौ। यो नयाँ सम्बन्धको कुरा गर्दै हुनुहुन्छ जुन चाहिँ पुरानो नियममा थिएन। विश्वासीको परमेश्वरसितको नयाँ खालको सम्बन्ध यस पवित्र आत्माको प्रबन्धको समयमा, अनि यो नयाँ सम्बन्धको अभ्यास गराउन एउटा अपरिहार्य सहायक चाहिन्छ तिमीहरूलाई, अनि त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अब यहाँ विचार गर, त्यस दिन तिमीहरूले जान्नेछौ भन्दै हुनुहुन्छ यहाँ। यसको मतलब त्यही बेला नै उनीहरूले जानेका थिएनन्, तर उनीहरूले पछि जान्नेवाला थिए। प्रश्न उठ्छ, के जान्ने? अनि त्यस दिन भनेको कहिले? पहिलो प्रश्नलाई लिउँ, उनीहरूले के जान्नेवाला थिए? उहाँले भन्नुहुन्छ यहाँ, त्यस दिन तिमीहरूले म मेरा पितामा छु भनी जान्नेछौ। म मेरा पितामा छु, अहिले त्यो भाग लिउँ, भनी तिमीहरूले जान्नेछौ। के भनिरहनु भएको छ यहाँ? वास्तवमा यसको सरल अर्थ यही हो, पिता र म एक हुँ भन्ने कुरा चाहिँ यसको माने हो। दुईवटा व्यक्तिहरू, पिता एकजना व्यक्ति हुनुहुन्छ अनि पुत्र अर्को व्यक्ति हुनुहुन्छ, तर उहाँहरूको एउटै मन छ, एउटै उद्देश्य छ, सामर्थ्यमा बराबर हुनुहुन्छ, उहाँको योजना एउटै छ, उहाँ सँगै काम गर्नुहुन्छ मिलेर, यद्यपि भूमिका फरक छ, तैपनि सबै कुरा पूर्ण एकतामा मिलेर काम गर्नुहुन्छ। म तपाईँलाई देखाउँछु यहाँ यूहन्ना 14 एकचोटि हेर्नुहोस् त, यूहन्ना 14 को 8 पदमा, ठ्याक्कै यसको अगाडिको सन्दर्भमा हामीले यो देख्न सक्छौँ। प्रभु येशूले बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन भन्नुहुँदाखेरि चाहिँ 7 पदमा चाहिँ एउटा चेलाले चाहिँ एउटा प्रश्न गर्छ अथवा अनुरोध गर्छ, के अरे 8 पदमा, सरी, फिलिपले उहाँलाई भने, प्रभु हामीलाई पिता देखाइदिनुहोस् अनि यही हाम्रा निम्ति पर्याप्त हुन्छ। हामीलाई पिता देखाइदिनुहोस् भन्छ। प्रभु येशूको जवाफ 9 पदमा, येशूले तिनलाई भन्नुभयो, यतिका समयसम्म म तिमीहरूसँग रहेँ अनि अझै पनि तिमीले मलाई चिनेका छैनौ फिलिप, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ अनि
हामीलाई पिता देखाइदिनुस् भने तिमी कसरी भन्छौ? प्रभु येशूले जवाफ दिनुहुन्छ, अब फिलिपले भन्दैछ हामीलाई पिता देखाइदिनुस् न, त्यस भए भइहाल्यो नि त्यति भए। अनि प्रभुले भन्दैछ तिम्रो अगाडि जो उभिरहनु भएको छ तिमीले पितालाई देखिरहेको छौ, तिमीले जब मलाई देख्छौ तिमीले पितालाई देख्दछौ। हो र कसरी? प्रश्न उठ्छ। के तपाईँहरू दुई फरक व्यक्ति हुनुहुन्न? दुई फरक व्यक्ति हो, हो, तर हामी यति एक छौँ, यति एक छौँ एक अर्कासित कि एकलाई देख्ने बित्तिकै अर्को व्यक्तिलाई देख्नु बराबर हो। त्यो कुरा यहाँ दस पदमा पनि छ, चौध अध्यायको दस पद, म पितामा छु अनि पिता ममा हुनुहुन्छ भने के तिमी विश्वास गर्दैनौ? जुन वचनहरू म तिमीहरूलाई भन्दछु म आफ्नैपट्टिबाट भन्दिनँ, तर पिताले जो म भित्र रहनुहुन्छ यी कामहरू गर्नुहुन्छ। फेरि भन्दिनुहुन्छ हामी एक हौँ। अब एकछिन एउटा उदाहरण दिन्छु म तपाईँलाई। एउटा दुईजना व्यक्ति छन्, पुरुष र स्त्री, उनीहरू चाहिँ श्रीमान श्रीमती हुन्। यो चाहिँ मानव सम्बन्धमा परमेश्वरको योजनामा सबैभन्दा नजिकको सम्बन्ध हो अथवा हुनुपर्ने हो। अनि विवाह भएको समय बित्दै जाँदा यदि उनीहरू परमेश्वरको योजना अनुसार उनीहरू अगाडि बढ्दैछन् भने उनीहरूको मनहरू र विचारहरू झन् एक हुँदै जान्छ, जानुपर्ने हो। उनीहरूको इच्छाहरू झन् एक, उनीहरूको चाहनाहरू झन् एउटै, उनीहरूको उद्देश्यहरू, उनीहरूको भावनाहरू समेत उस्तै एउटै एक हुन्छ। अनि यस्तै झन् भएको चाहनुहुन्छ। कसरी थाहा छ हामीलाई? मत्ती 19 एकचोटि पल्टाउनुहोस् मसँग, मत्ती 19 अध्यायमा, मत्ती 19 अध्यायमा चाहिँ विवाहको कुरा गर्दै हुनुहुन्छ। अनि आदम र हौवालाई सुरुमा विवाह गराउनु भएको कुरालाई लिएर प्रभु येशूले यहाँ सिकाउँदै हुनुहुन्छ। अनि मत्ती 19 को चार पदमा, अनि उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो के तिमीहरूले पढेका छैनौ? यहाँ प्रश्न के उठेको थियो भने स्वास्नीले त्याग्न मिल्छ कि मिल्दैन त्यस्तै पऱ्यो भने, अनि जवाब दिँदै हुनुहुन्छ के तिमीहरूले पढेको छैनौ? सुरुमा जसले तिनीहरूलाई सृष्टि गर्नुभयो उहाँले तिनीहरूलाई नर र नारी बनाउनु भयो र भन्नुभयो यही कारणले गर्दा मानिसले बाबु र आमालाई छोड्नेछ र आफ्नी स्वास्नीसँग मिलिरहनेछ अनि ती दुई एउटै शरीर हुनेछन्। प्रभु येशूले छ पदमा अझ थप्नुभयो यसै कारण तिनीहरू अब उसो दुई होइनन् तर एउटै शरीर हुन्। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले अलग नपारोस्। परमेश्वरले सम्बन्ध विच्छेद पारपाचुकीलाई एकदम घृणा गर्नुहुन्छ अनि त्यो चाहिँ पाप हो, किनभने परमेश्वरको योजनामा उनीहरू दुई होइन एक हुन्। अर्थात् व्यक्ति त दुईजना हुन्, एकजना श्रीमान हो अर्को श्रीमती हो, तर उनीहरूको सोचाइ विचार भावना योजना उद्देश्य सबै कुरा एकमा विकास भएको चाहनुहुन्छ। अनि यो चाहिँ सानो तस्बिर हो, परमेश्वरले उहाँसितको हाम्रो सम्बन्धलाई दर्शाउने एउटा तस्बिर हो। एफिसी 5 त्यो छ। किन परमेश्वरले त्यसैले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ? किनभने उहाँको योजना विपरीत छ। अब अर्को एउटा पनि उदाहरण दिन खोज्छु ल। दुईजना बिजनेस पार्टनरहरू छन् अनि एकजनाले भन्छ एउटा ग्राहकलाई, हुन्छ मेरो पार्टनरलाई भने पनि मलाई भने पनि केही फरक पर्दैन, भोलि मलाई फोन गर्नुहोस् अनि मेरो पार्टनरले जे भन्छ त्यो मैले भने बराबर हो अथवा जे मैले भन्छु मेरो पार्टनरले भन्या बराबर हो, किनभने म र पार्टनर चाहिँ एक छौँ। म मेरो पार्टनरमा छु, पार्टनर ममा छ, जहाँसम्म यो व्यापारको सवाल छ। त्यस्तै गरी एउटा श्रीमान श्रीमतीले पनि भन्न सक्छ, यदि
मेरो श्रीमतीलाई तपाईले चोट पार्नुहुन्छ भने तपाईले मलाई चोट पार्नुहुन्छ किनभने म मेरो श्रीमतीमा छु अनि मेरो श्रीमती ममा छ देख्दै हुनुहुन्छ त्रिएक परमेश्वरको सानो तस्बिर चाहिँ उहाँले चाहिँ यहाँ देखाउँदै हुनुहुन्छ यो उदाहरणमा तपाईलाई बुझ्न बाँड्दै छु अनि प्रभु येशु ख्रीष्ट सिद्ध रूपमा पितासँग जोडिएर चाहिँ यो संसारमा जिउनु भयो जस्तो योहन्ना 14 को 10 मा मसँग हेर्नुस् योहन्ना 14 को 10 अघि हेरेथ्यौ तर ध्यान आकर्षण गर्न चाहन्छु योहन्ना 14 को 10 मा म पितामा छु अनि पिता ममा हुनुहुन्छ भने के तिमी विश्वास गर्दैनौ अब सुन्नुस् कस्तो हो पिता ममा पिता म चाहिँ पितामा अनि एउटा एग्जांपल दिनुहुन्छ जुन वचनहरु उदाहरणको लागि जुन शब्दहरु वचनहरु म तिमीहरुलाई भन्दछु म आफ्नै पट्टीबाट भन्दिन तर पिताले जो म भित्र रहनुहुन्छ यी कामहरु गर्नुहुन्छ पिताबाट अलग भएर स्वतन्त्र भएर मैले एक शब्द बोलेको छैन प्रभु येशूले भन्नुभयो जे सुकै मैले भने गरे मैले पिताबाट पाएर गरे भने जो पिता म भित्र बास गर्नुहुन्छ म भित्र हुनुहुन्छ र उहाँले यो काम गरिरहनु भएको छ म गरिरहेछु तर पिताले गर्नु भए बराबर हो पिता नै म भित्र बोल्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ सबै कुरा जे म गर्दै छु उहाँले गर्दै हुनुहुन्छ अनि क्रिश्चियन जीवन चाहिँ यो अपरिहार्य सहायक आउनु भएको छ के सम्भव गराउनु भने ख्रीष्ट हामी भित्र साच्चै नै जिउन अनि यो चाहिँ हामीले साच्चै नै अनुभव गर्न सम्भव गराउनलाई चाहिँ पवित्र आत्मा आउनु भएको छ अनि यहाँ एक दुईटा अरु पदहरु पनि देखाएर यो म देखाउन खोज्छु सजिलै देख्नुहुन्छ जस्तो लाग्छ मलाई मैले धेरै गाह्रो प्रयास गर्न पर्दैन प्रभु येशूको शब्दहरु यहाँ एकदम स्पष्ट छन् योहन्ना 5:19 योहन्ना 5:19 प्रभु येशू यो संसारमा कसरी जिउनु भयो अनि प्रभु येशूले भन्नुभयो चाहिँ पिताले जसरी मलाई पठाउनु भएको छ उसरी नै म तिमीहरूलाई पठाउँछु मेरो गवाही साक्षी हुनलाई त्यसो भए हामी गवाही साक्षी कसरी हुने जसरी पिताले मलाई पठाउँदाखेरि मैले गरेँ त्यसरी नै मैले तिमीहरूलाई पठाउँदा त्यसरी नै गर्नुपर्छ अनि कसरी गर्ने त मैले एउटा सहायक पठाउँछु मलाई थाहा छ सक्दैन तिमीहरू अपरिहार्य सहायक योहन्ना 5:19 तब येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो साँचो साँचो म तिमीहरूलाई भन्दछु पुत्रले पितालाई जे गरिरहनु भएको देख्छन् त्यो बाहेक अरू केही पनि एउटै पनि कुरा उनी आफैले गर्न सक्दैनन् किनकि उहाँले जे कुराहरू गर्नुहुन्छ पुत्रले पनि तिनलाई त्यही प्रकारले गर्छन् एउटा कुरा देख्छौँ पुत्र कहिले पनि पिताबाट स्वतन्त्र रूपले काम गर्न सक्नुहुन्न अनि गर्नु भएन नम्बर दुई हामी देख्छौँ पुत्र जहिले पनि पितालाई हेरिरहनु भएको छ मैले के गर्नुपर्छ भनेर चाहिँ सङ्केत पाउनलाई पितालाई हेरिरहनु भएको छ मानव अनि पुत्रले चाहिँ पिताले जे गरिरहनु भएको देख्नुहुन्छ ठिक त्यही गर्नुहुन्छ त्यसैले यहाँ के देख्छौँ एउटै गराई पिता अनि पुत्र एउटै गराई म जिउँछु यसकारण तिमीहरू जिउने छौ भन्नुको माने के हो बुझ्दै जाउँ योहन्ना 5:30 योहन्ना 5:30 आफ्नै पट्टीबाट प्रभु येशु भन्दै हुनुहुन्छ आफ्नै पट्टीबाट म केही पनि गर्न सक्दिनँ केही पनि एउटै पनि कुरा गर्न सक्दिनँ जस्तो म सुन्दछु त्यस्तै म न्याय गर्दछु अनि मेरो न्याय ठिक छ किन किनभने म आफ्नै इच्छा होइन तर मलाई पठाउनु हुने पिताको इच्छा खोज्दछु के देख्छ पहिलो कुरा पुत्रले पिताबाट स्वतन्त्र भएर केही कुरा गर्न सक्नुहुन्न अनि गर्नु भएन अब दोस्रो कुरा जे पिताले बोल्नु भएको उहाँले सुन्नुहुन्छ अघि चाहिँ देख्नुहुन्छ भनेको थियो अब चाहिँ जे सुन्नुहुन्छ
अनि जे जे उहाँले न्याय निर्णय गरेको उहाँले सुन्नुहुन्छ पुत्रले, त्यही कुरा चाहिँ उहाँले पनि गर्नुहुन्छ। अनि यसको फलस्वरूप प्रभु येशूको सबै न्यायहरू निर्णयहरू चाहिँ ठिक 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 हुन्छन्, किनभने उहाँले जहिले पनि पिताको इच्छा खोजिरहनु भएको छ जसले उहाँलाई पठाउनु भयो। दुईवटा शब्दमा यसलाई पुरैलाई बयान गर्ने भने यसरी भन्न सकिन्छ, एउटै इच्छा। अघि चाहिँ एउटै गराई यहोन्ना 5:19, अब यहोन्ना 5:30 चाहिँ एउटै इच्छा, दुई व्यक्ति तर एक, पिता ममा हुनुहुन्छ म पितामा छु। अनि प्रभु येशूले के भन्दै हुनुहुन्छ भने त्यो दिन तिमीले यो थाहा पाउने छ कि तिमीहरू ममा छौ र म तिमीहरूमा छौ, त्यो जान्न पवित्र आत्मा आउनुपर्छ। अनि जान्न भनेको चाहिँ खालि यो दिमागले जान्न होइन, यो हाम्रो जीवनमा अनुभव गर्न हो। यहोन्ना 7:16 पनि जाउँ, यहोन्नाको सुसमाचारको केही पदहरू बाँड्दैछु यो सत्यता सिकाउने। यहोन्ना 7:16 प्रभु येशूले के भन्नुभयो, येशूले तिनीहरूलाई, अब यो प्रश्न आएको थियो 15 किनभने अद्भुत थियो प्रभु येशूका शब्दहरू शिक्षाहरू, 15 अनि यहुदीहरूले यसो भन्दै अचम्म मानिरहेका थिए, कहिले नपढिकन भनेको यहुदीहरूको विश्वविद्यालयमा नगइकन कहिले नपढिकन पनि यस मानिसले कसरी विद्या जान्दछन्। प्रभु येशूको जवाफ 16 येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मेरो शिक्षा मेरो होइन तर उहाँको हो जसले मलाई पठाउनु भयो। यहाँ प्रभु येशूले के भन्नुहुन्छ, पिताबाट स्वतन्त्र भएर मैले एउटै कुरा सिकाउँदिनँ। नम्बर दुई, उहाँले सिकाउनुहुन्छ, उहाँले भन्नुहुन्छ पिताले ठ्याक्कै जे सिकाएको मैले चाहनुहुन्छ ठ्याक्कै त्यही नै मैले सिकाइरहेको हुन्छु। दुईवटा शब्दमा यसलाई बयान गर्ने भने एउटै शिक्षा, बुझ्दै हुनुहुन्छ, एउटै गराई, एउटै इच्छा, एउटै शिक्षा। अनि यहोन्ना 8:16 एउटै न्याय अथवा निर्णय, यहोन्ना 8:16 म सर पढिदिन्छु मात्र, अनि मैले न्याय गरेँ भने पनि मेरो न्याय सत्य हुन्छ, किन, किनकि म एक्लो छैन तर म र मलाई पठाउनु हुने पिता छौँ। एउटै न्याय गर्छ हामी, त्यसैले जहिले पनि सत्य न्याय छ, किनभने मेरो पिताको न्याय र मेरो न्याय उहाँसँग मिल्छ, के अरे मिल्छ। यहोन्ना 8:28 तब येशूले तिनीहरूलाई भन्नुभयो, जब तिमीहरूले मानिसका पुत्रलाई माथि उचालौला भनेको क्रुसमा टाँगौला तब म उहिरहेछु र म आफ्नो पट्टिबाट केही गर्दिन रहेछु, तर मेरा पिताले मलाई सिकाउनु भए अनुसार म यी कुराहरू बोल्दोरहेछु भने तिमीहरूले थाहा पाउनेछ, अनि जसले मलाई पठाउनु भयो उहाँ मसँग हुनुहुन्छ। देख्नुभयो सम्बन्ध पिता र पुत्रको, ठ्याक्कै त्यही सम्बन्ध जस्तै उहाँले हामीलाई सम्बन्ध दिनुभएको छ उहाँसित। यो नयाँ सम्बन्ध हो, नयाँ नियममा विशिष्ट नयाँ सम्बन्ध हो, अनि यसको लागि अपरिहार्य सहायक चाहिन्छ। यो हामीले साँच्चै नै हाम्रो जीवनमा जान्न अनुभव अभ्यास गर्न सक्नलाई। 29 अनि जसले मलाई पठाउनु भयो उहाँ मसँग हुनुहुन्छ, पिताले मलाई एक्लो छोड्नु भएको छैन किनकि उहाँलाई खुसी पार्ने कुराहरू म सधैँ गर्दछु। त्यसैले क्रिस्चियन जीवन यस्तो हुनका लागि चाहिँ हो, ख्रिस्ट म भित्र भएर बोल्न गर्न कसरी सम्भव छ। यहाँ पवित्र आत्मा यो अपरिहार्य सहायक आउनै पर्छ म भित्र, अनि आइसक्नु भएको छ तपाईँ विश्वासी हुनुहुन्छ भने, परमेश्वरको योजना नै यो हो। अनि पहिलोचोटि चाहिँ कहिले आउनुभयो भने त्यस दिन, यहोन्ना 14:20 त्यस दिन तिमीहरूले म मेरा पितामा छु अनि तिमीहरू ममा र म तिमीहरूमा छु भनी जान्नेछौ। एउटा उदाहरण दिएर म अन्त गर्नेछु। अब के अरे मसँग देख्न सक्नुहुन्छ चाहिँ एउटा पन्जा छ यहाँ, अनि अर्को पनि यहाँ छ,
अनि यो दुईटाले काम गर्न खोज्छु माफ गर्नुस् अनि प्रभु येशु लाई यो हात सम्झौँ प्रभु येशु अनि उहाँले भन्नुहुन्छ अनि यो पन्जालाई चाहिँ पिता सम्झौँ प्रभु येशुले भन्नुहुन्छ म मेरो पितामा छु है म मेरो पितामा छु अनि अझ अर्को पन्जा यहाँ राखेर भन्न सक्छ अनि पिता ममा हुनुहुन्छ तर यस्तो एकता त्यसैले अनि अर्को तरिकाबाट सोचौँ अब यो चाहिँ प्रभु येशु सोचौँ अब अर्कोतिरबाट अनि यो चाहिँ पिता सोचौँ अनि प्रभुले भन्नुहुन्छ अनि पिता ममा हुनुहुन्छ अब पिता ममा हुनुहुन्छ अनि जे पनि अब यो पन्जाले गर्दैछ पिताले गर्दै हुनुहुन्छ जे पनि पिताले अनि जे पनि अब पिताले भन्नुहुन्छ पुत्रले भन्नुहुन्छ यस प्रकारले अनि त्यसपछि प्रभु येशूले के भन्नुभयो अनि म अब यहाँ यस्तो एक हुनुहुन्छ अनि प्रभु येशू म तिमीहरूमा छु भन्नुभएको छ त्यसैले अब यो चाहिँ के अरे यहाँ चाहिँ विश्वासी भयो अब अनि यो अब यहाँ चाहिँ पिता अनि पुत्र फेरि यो पन्जा अब डबल पन्जा लाउँदैछु तपाईँले देख्नु भएको छ कि छैन यहाँ है अनि म तिमीहरूमा छु पिता ममा हुनुहुन्छ अनि म तिमीहरूमा छु अब यस्तो प्रकारले त्यसैले अब परमेश्वर पुत्र म भित्र हुनुहुन्छ उहाँमा पिता हुनुहुन्छ अनि अब म जिउँछु बौरी उठेर जिएको छु यसकारण तिमीहरू जिउनेछ मेरो साक्षी हुनलाई हो उहाँले भन्दै हुनुहुन्छ अनि यो कसरी सम्भव छ यस्तो पवित्र आत्माले हो है पवित्र आत्मा आउनु भएर चाहिँ यो नयाँ सम्बन्ध सम्भव भएको हो अनि यो ज्यादै विशेष छ प्रभुले हामीले यो चाहिँ यसलाई हाम्रो जीवनमा चाहिँ जानेको चाहनुहुन्छ पहिला चाहिँ विश्वास गरेको चाहनुहुन्थ्यो म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर विश्वास गर भन्नुभयो तर त्यो दिन चाहिँ तिमीहरूले जान्ने छौ नै भन्नुभयो पेन्टेकस्टको दिन यता त्यसैले आज मैले पुरा बढ्न त पाइनँ तर हामीले पवित्र आत्मा चाहिँ अपरिहार्य सहायक हुनुहुन्छ अत्यावश्यक अनिवार्य यो नयाँ सम्बन्ध भित्र ल्याउन पनि उहाँले नै हो जब हामी विश्वास गर्छौँ पवित्र आत्मा आउनु भएर नै हामी चाहिँ नयाँ सृष्टि हुन्छ हामीले जीवन पाउँछौँ जीवन त प्रभु येशूले किनिदिनु भएको हो तर पवित्र आत्माले ल्याइदिनुहुन्छ हामीले विश्वास गर्दाखेरि त्यसैले यो नयाँ सम्बन्ध सुरु हुनलाई उहाँ अपरिहार्य हुनुहुन्छ त्यसपछि यो नयाँ सम्बन्ध अभ्यास गर्नलाई पनि उहाँ नै अपरिहार्य हुनुहुन्छ त्यसैले कस्तो छ त तपाईँको हिँडाइ के अरे उहाँसितको हिँडाइ पवित्र आत्मा परमेश्वरलाई चाहिँ तपाईँले कसरी सोच्दै हुनुहुन्छ यो ज्यादै महत्त्वपूर्ण छ अनि म यहीँ अन्त गर्छु अहिलेलाई अनि प्रभुले हामी एक एकलाई सहायता गर्नुभएको होस् अनि एकछिन हामी ब्रेक लिनेछौँ प्रार्थना गरेपछि अनि बाल सङ्गतिमा जानेछौँ छोटो प्रार्थना गरौँ